प्रकाशले आफूले बनाएको हेलिकप्टर अहिले महेन्द्रनगरमा जारी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवमा प्रदर्शनमा राखिएको छ। विक्रमसम्म 2063 सालमा गाउँकै भैरवराज निम्न माध्यमिक विद्यालयबाट कक्षा एकसम्म उत्तीर्ण गरेका प्रकाशले कक्षा दुईदेखि सातसम्म पहवानपुरकै स्पिड फिल एकाडेमीमा अध्ययन गरे। पछि कञ्चनपुरको बाल जागृति उच्च माध्यमिक विद्यालयबाट विक्रमसम्म 2073 सालमा एसएलसी उत्तीर्ण गरेका प्रकाश अहिले हाइड्रो इलेक्ट्रिकल एन्ड टेक्निकल कलेज धनगढीमा इलेक्ट्रिकल ओभरसियर अध्ययन गर्दैछन्। उनले घरबाट विद्यालयको शुल्क तिर्ने पैसाले आल्मुनियमको एक हेलिकप्टर बनाएका छन्। चार महिना लगाएर उनले 5 फिट लम्बाइ 3 फिट उचाइको हेलिकप्टर बनाएका हुन्। विद्युतीय शक्तिबाट सञ्चालन हुने हेलिकप्टरबाट 3 इन्जिन जडान गरिएको छ भने पानीबाट त्यसको शक्ति नियन्त्रणमा गरिएको छ। उक्त हेलिकप्टर सञ्चालनका लागि रिमोट प्रयोग गरिएको छ। वनबासा, महेन्द्रनगर र धनगढीका स्थानीय बजारबाट कच्चा पदार्थ खरिद गरेर हेलिकप्टर बनाइएको प्रकाशले सुनाए। यहाँ पढाइको लागि आएका थिए, अनि त्योपछि चाहिँ कोठा रेन्टमा बस्थेँ, अनि सँगै त्यति बेला घरबाट पैसा पठाइदिए थिएँ यो स्कुलमा तिर्नलाई भनेर। त्यही पैसाले चाहिँ मैले टाइम पाएँ, त्यही पैसाले चाहिँ यो हेलिकप्टर बनाउन सुरु गरेँ। अहिले यो चाहिँ आल्मुनियमबाट बनिएको छ। लागत चाहिँ लगभग 3 वर्षदेखि चाहिँ सबै गरेर यसमा बनाउने खर्च र यो यसलाई यो बनाउनेहरू र यसमा मटेरियल सबै गरेर चाहिँ मेरो 2,17,000 टोटल त्यति लागेको छ अहिलेसम्म। अनि यो मात्र बनाउन चाहिँ मेरो 4 महिनामा कम्प्लिट गरेँ मैले। प्रकाशले हेलिकप्टर बनाउनका लागि झन्डै 2,17,000 रुपियाँ खर्च गरे। प्रकाशले सुरुमा हेलिकप्टर बनाउँछु भन्दा आफ्नै आफन्तले खिसी उडाए पनि उनले हेलिकप्टर बनाएरै छाडे। कुनै पनि विषयमा भित्रैदेखि मन भए मेहनतका साथ उक्त काममा सफलता मिल्ने उनको अनुभव छ। हेलिकप्टर अवलोकनका लागि 20 रुपियाँ निर्धारण गरिएको छ। हेलिकप्टर अवलोकन बापतको रकममध्ये आधा रकम आयोजक लाई तिर्नुपर्ने सम्झौता गरिएको छ। प्रकाशले दर्शकलाई रिमोटबाट हेलिकप्टर उडाएर देखाइरहेका छन्। अठार वर्षको उमेरमा यस्तो कला प्रदर्शन गरेर सबैलाई देखाउनु भएको छ र उनको कलाप्रति नेपाल गभर्मेन्टले पनि उनलाई सहयोग गर्नुपर्छ र यो एकदम अमेजिङ उनको टेक्नोलोजी हो। यसमा म के भन्न चाहन्छु भने सबै हाम्रा बासिन्दाहरूले पनि उनलाई सहयोग गर्नुपर्छ र नेपाल गभर्मेन्टले उनलाई सहयोग गर्नुपर्छ भन्दै प्रकाश जस्ता प्रतिभावान युवाहरूलाई राज्यले थप प्रोत्साहन दिन सक्नुपर्ने देखिन्छ।